नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। 7 महिनामा 49 पटक बसेको प्रतिनिधि सभा बैठकबाट अहिलेसम्म एउटा विधेयक मात्र पास। संसदलाई नाराबाजी र अवरोध गर्ने थलो बनाएको सर्वसाधारणको आरोप। संसदको अवरोध नियमसङ्गत नरहेको एमाले नेता नेकमाको तर्क। सरकारले आफ्ना कुरा नसुनेपछि बहुमत नभएको दलले संसद अवरोध गर्ने गरेको धारणा। प्रदेश सरकारको औचित्यमाथि निरन्तर प्रश्न। सत्ता स्वार्थका लागि मनलाग्दी मन्त्रालयको संख्या थप्दा आर्थिक भार बढाएको तर्क। अपेक्षा अनुसार काम नभएको गुनासो। सुशासनका पक्षमा सरकारले गरेको कामलाई सबैले साथ दिनुपर्ने माओवादी नेता पोखरेलको धारणा। लडेर ल्याएको उपलब्धि चुकाउन ध्यान केन्द्रित गर्नुपर्ने भनाइ। र पहिरोले अवरुद्ध बनेको भीमदत्त राजमार्ग पूर्ण रूपमा अझै सञ्चालन हुन सकेन। नेताहरूको आश्वासन मात्र यात्रुलाई शास्ति। अब समाचार विस्तारमा। सरकार गठन भएको 7 महिनाको अवधिमा अहिलेसम्म प्रतिनिधि सभाको बैठक 49 पटक बसेको छ। तर विडम्बना, कानून निर्माण गर्ने मूल थलो प्रतिनिधि सभाबाट अहिलेसम्म एउटा मात्र विधेयक पारित हुन सकेको छ। ससाना विषयमा सांसदहरू बैठक अवरुद्ध गर्दै बस्दा संसद कानून निर्माण गर्ने प्रक्रियामा अघि बढ्न सकेको छैन। साउन 10 गते एमाले निरन्तर संसद अवरोध गर्दा आम जनजीविकाका विषयमा ओझेल परेको छ। यद्यपि सत्तारूढ दलका सांसदहरूले भने संसदलाई बन्धक बनाउन नहुने भन्दै एमालेलाई पेलेर संसद अघि बढाउनु पर्ने बताएका छन्। यशोदा भण्डारीको रिपोर्ट। अहिले संसद बैठकलाई सांसदहरूले नाराबाजी र अवरोध गर्ने थलो बनाएका छन्। कानून बनाउने प्रमुख थलो प्रतिनिधि सभाबाट यो 7 महिनाको अवधिमा एउटा मात्र विधेयक पारित हुन सकेको छ। संसद नियमित रूपमा चल्न नसक्दा आम जनजीविकाका विषय ओझेलमा परेका छन्। साउन 10 गतेदेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन प्रकरणको विषयलाई लिएर दुवै सदनका बैठक अवरुद्ध गर्दै आएको छ। सुन प्रकरणमा उच्च स्तरीय संसदीय समितिको माग राख्दै एमाले साउन महिनाभरिको संसद अवरोध गर्यो। साउन 10 गतेदेखि नियमित कार्यसूची अनुसार बस्न नसकेको संसद बैठक त्यस यता साउन 15, 16, 22, 23, 24, 26 र 29 गते बसेका कुनै पनि बैठक संसदीय मर्यादा अनुसार बस्न सकेन। सुन प्रकरणको छानबिनमा एमाले सहितको उच्च स्तरीय संसदीय समिति गठन नभएसम्म संसद नै चल्न नदिने एमालेको चेतावनी छ। अहिले 2-4 भरिया पकडान छन्, 2-4 कर्मचारीहरू समातिन्छन्, एउटा-दुईटा प्रहरीहरू समातिएलान्। ती चाहिँ तल्लो तहका चाहिँ कर्मचारी प्रहरीहरू र भरियाहरूलाई कारबाही गरेर सुन तस्करीको जालो तोडियो भन्ने प्रचार गरिन सक्छ र अनि यसका नायकीहरू चाहिँ सुरक्षितै हुने, बाँकी चाहिँ कारबाहीको भागीदार बन्ने यो खालको स्थिति बन्न सक्छ। हामी यो स्थितिबाट चाहिँ नहोस् भन्नका निम्ति हामी सजग छौँ। त्यही कारणले उच्च स्तरीय समिति हामीले माग गरे हौँ। सुन तस्करी प्रकरणको विषयमा राजस्व अनुसन्धान विभाग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन गरिरहेको छ। तर सीआईबीको छानबिन प्रभावकारी नभएको एमालेको आरोप छ। यद्यपि सत्तारूढ दल एमालेको माग पूरा गर्न तयार देखिँदैन। सुन प्रकरणको विषय आपराधिक विषय भएकोले यसमा सीआईबीको अनुसन्धान जारी हुँदा उच्च स्तरीय समिति गठन गर्नु आवश्यक नरहेको उनीहरूको भनाइ छ। संसद महिनौदेखि अवरोध हुँदा आम जनजीविकाका चासोका विषय ओझेलमा परेका छन्। बाढी पहिरोले हजारौं घर डुबानमा परेका छन्। लम्की स्किन रोगले हजारौं गाईबस्तु मरेका छन्। डेङ्गुको संक्रमण जोखिमयुक्त बन्दै गएको छ। संसदलाई अब बन्धक बनाउन नहुने भन्दै एमालेलाई पेलेर संसद अघि बढाउनु पर्ने सत्ता पक्षका केही सांसदहरूको भनाइ छ। यो अहिलेको एउटा प्रकरण भयो, योभन्दा अगाडि पनि बारम्बार संसद अवरोध गरेको छ। प्रधानमन्त्रीले 2 चोटि माफी माग्न सक्नुभएको छ संसद खोलाउनको लागि। र यो अवरोधको जुन प्रक्रिया निरन्तर जारी छ एमालेको, अब यसलाई चाहिँ के छ भने मेरो चाहिँ भाषामा भन्नुहुन्छ भने यो काङ्ग्रेसको निर्णय नभन्नुहोस्, श्याम घिमिरेको निर्णय चाहिँ के हो भने अब निरुत्साहित गरेर जानुपर्छ, निस्तेज गरेर जानुपर्छ।
आइसोलेट गर्नुपर्छ। त्यसो त एमाले यसअघि पनि ससाना विषयमा संसदमा अवरोध गर्दै आएको छ। यसअघि पनि एमाले प्रधानमन्त्रीको राजीनामा माग गर्दै संसद अवरोध गरेको थियो। सांसदहरूको यस्तो गतिविधिले उनीहरू जनताप्रति कति वफादार छन् भन्ने छर्लङ्ग बनाएको छ। सभामुखले आइतबारका लागि संसद बैठक तय गरे पनि कार्यसूची अनुसार अघि बढ्नेमा शङ्का छ। संसद नियमित सञ्चालनमा नआए पनि सांसदहरूले भत्ता भने खाइरहेका छन्। कानुन बनाउने प्रमुख थलोलाई हो हल्ला, नारा जुलुस र अवरोधको अखडा नबनाई नियमित रूपमा चल्न दिनुपर्ने धेरैको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेकपा एमाले संसदीय दलका उपनेता सुवास नेङवाङले संसदको अवरोध नियमसङ्गत नरहेको बताउनु भएको छ। संघीय संसद सचिवालयले शनिबार काभ्रेको धुलीखेलमा आयोजना गरेको संसद र सञ्चार सम्बन्ध विषय अन्तर्क्रियामा बोल्दै नेङवाङले संविधानले अवरोध गर्ने कुरालाई अनुमति नदिएको र नियमले पनि अवरोधको कल्पना नगरेको भन्दै संसदको अवरोध नियमसङ्गत नरहेको बताउनु भएको हो। नियमसङ्गत नहुँदा राजनीतिकरण रूपमा गरिने अवरोधको औचित्य पुष्टि गर्ने जिम्मेवारी सम्बन्धित दलको भएको उहाँले बताउनुभयो। नेङवाङले बहुमत नभएको दलले सरकारले आफ्नो कुरा नसुनेपछि राजनीतिक रूपमा संसद अवरोध गर्ने गरेको धारणा राख्नुभयो। संविधानले अवरोध गर्ने कुरालाई अनुमति दिएर राखेको छ। नियमले पनि अवरोधको कल्पना गर्दैन। तर राजनीतिक दलहरू कहिलेकाहीँ अवरोध गर्छ। मैले ठ्याक्कै यथार्थ कुरा भने त्यसैले यो देशमा अरू देशमा जस्तै संसदीय प्रणाली भएका देशमा जस्तै उहाँले जनताले जनताका लागि बनाएको संविधानको सफल कार्यान्वयनका लागि सबै दलहरू पनि गम्भीर हुनुपर्ने बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले किसानलाई मल बिक्री गर्ने क्रममा केही सहकारीले बदमासी गरेको बताउनु भएको छ। मन्त्री भुसालले कृषि सामग्री र साल ट्रेडिङबाट अनुदानमा किनेर सहकारीले व्यापारीलाई महँगोमा बिक्री वितरण गर्दा त्यसको असर किसानलाई परेको बताउनु भएको हो। उहाँले संघीय सरकारले मल भित्र्याउने मात्रै गरेको विवरणको जिम्मा प्रदेश र स्थानीय तहलाई दिएको जिकिर गर्नुभयो। स्थानीय तहले पनि सहकारीलाई मल बिक्रीको जिम्मा दिँदा गडबडी भएको उहाँले बताउनुभयो। मन्त्री भुसालले लम्पी स्किन रोग निकै पहिलेदेखि नै नेपालमा भित्रिएको भन्दै आफूहरू सरकारमा पुगेपछि खोप लगाउने र थप उपचार गर्ने काम भएकोले करिब नियन्त्रणमा आएको दावी गर्नुभयो। उहाँले खेतीयोग्य जमिन मध्ये 10,30,000 बाँझो रहेकाले धान आयात रोक्नै नसकिने बताउनुभयो। जान्छ प्रदेशले स्थानीय तहको पालिकाको कोटा अनुसार स्थानीय पालिकामा पठाउँछ, स्थानीय पालिकाले सहकारीले दिन्छ, सहकारीले बदमासी गर्छ। हामीले त गर्नु भएन नि, त्यसलाई चिर्नु पर्ने छ। हामीले हाम्रो सहकारी सङ्गठनले सहकारीभित्र भएको बदमासीलाई चिर्न सकेनौँ भने हामी पनि त्यही डुब्छौँ। अहिले मलको सन्दर्भमा भन्नुहुन्छ भने त गडबडी गर्ने सहकारीहरू नै हो, जसले कृषि सामग्री कम्पनी र साल ट्रेडिङबाट चाहिँ सरकारले दिएको मूल्यमा किन्ने अनि व्यापारीलाई चाहिँ महँगो मूल्यमा बेच्ने र व्यापारीले किसानलाई झन् महँगो मूल्यमा बेच्ने, यस्तो काम चाहिँ भएको छ। सबै ठाउँमा होइन, तर केही ठाउँमा चाहिँ यस्तो काम भएको छ। उहाँले बाँझो जमिनको खेतीको लागि बजेटमा पनि उपयुक्त व्यवस्था गरेको कारण सामूहिक खेतीको अवधारणामा अघि बढ्न सकिने बताउनुभयो। नेकपा एमालेका सचेतक महेश बर्तौलाले संसदमा उठेका विषयलाई सरकारले नजरअन्दाज गरेर गैर जिम्मेवार बन्न नमिल्ने बताउनु भएको छ। उहाँले संसद अवरोधको कारक सरकार भएको आरोप लगाउँदै संसद खुलाउने जिम्मेवारी र दायित्व पनि सरकारकै भएको बताउनु भएको हो। सचेतक बर्तौलाले जनप्रतिनिधिले आफ्ना माग राख्दा प्रतिपक्षले संसद अवरोध गर्यो भनेर सरकार र गठबन्धनले भ्रम फैलाएको आरोप लगाउनु भएको हो।
प्रतिपक्ष दलले उठाएका मागमा सरकार जिम्मेवार र जवाफदेही हुनुपर्ने, तर सरकार संविधान र संसदीय मूल्य मान्यता विपरीत अगाडि बढेकाले संसद अवरोध हुन पुगेको उहाँको भनाइ थियो। उहाँले नेकपा एमाले उच्चस्तरीय छानबिन आयोग बनाउनुपर्ने आवाज संसदमा उठाउँदै आएकोमा सरकारले त्यसमा कुनै चासो नदिनु कहीँ न कहीँ संलग्नता भएको आशंका उत्पन्न भएको उल्लेख गर्नुभयो। सिम्पल कुरा गरौँ, यही अहिले चाहिँ सुन काण्डसँगै जोडेर विषयवस्तु अगाडि त्यसो हेरौँ। आज जुन एउटा कम्पनीको विषय रेडी ट्रेडर्स जसले सुन तस्करसँग उसको सम्बन्धको कम्पनीको यहाँ आयो, वैशाखको 10 गतेदेखि यो कम्पनीले साउनको 2 गतेसम्म 33 पटक यस प्रकारको सामग्रीहरू नेपालमा भित्रायो। ती 33 पटक यस प्रकारले सामग्रीहरू भित्राउँदै गर्दा कति बडामा सुन बिक्री होला? त्यसको लेखाजोखा आजसम्म किन भएन? किन खोजी गरिएन? त्यो पक्षमा किन अध्ययन भएन? उहाँले सरकार जति लम्बिन्छ त्यति नै राष्ट्रलाई ठूलो घात हुने दावी गर्नुभयो। देश संघीय संरचनामा गएपछि मुलुकमा 3 तहका सरकारले काम गरिरहेका छन्। 2074 सालमा जारी भएको नयाँ संविधान अनुसार स्थानीय, प्रदेश र संघीय निर्वाचनपछि 3 तहका सरकार बनेका हुन्। 3 सरकार मध्ये प्रदेश सरकारको प्रभावकारितामाथि निरन्तर प्रश्न उठ्दै आएको छ। प्रदेश सरकारमा सत्ता र स्वार्थका लागि मनलाग्दे मन्त्रालयको संख्या थप्दा त्यसले आर्थिक भार बढाएको र प्रदेश सरकारलाई मन्त्री उत्पादन गर्ने कारखाना जस्तो बनाएको टिप्पणी पनि हुने गरेको छ। यसबाट प्रदेश सरकारको औचित्यमाथि पनि बहस सुरु भएको छ। अमृता ढकालको रिपोर्ट। मुलुक संघीय संरचनामा गएपछि विकासको लहर छाउने भन्ने आम मानिसको अपेक्षा अहिले नेताको भाषणमा मात्रै सीमित भएको छ। नयाँ संविधान जारी भएपछि स्थानीय र संघीय सरकारले केही काम गरेको भए पनि प्रदेश सरकारको औचित्यमाथि भने बारम्बार प्रश्न उठ्ने गरेको छ। प्रदेश सरकारले बितेको 6 वर्षसम्म प्रदेश संरचनाको औचित्य पुष्टि गर्न सकेको छैन। 5 वर्ष लगाएर प्रदेशको नामाकरण हुँदा समेत त्यसले सार्थकता पाउन सकेको छैन। अझ सभामुखलाई समेत प्रयोग गरेर सरकार ढाल्ने खेलमा प्रदेश सभाहरू लाग्दा त्यसले दलहरूको चरित्र उदाङ्गिएको छ। दलहरूले यो 6 वर्षको अवधिमा संघीयतालाई कार्यान्वयन गर्ने र प्रदेश संरचनाको औचित्य पुष्टि गर्नुपर्ने थियो, तर त्यसको विपरीत प्रदेश सरकार यो बीचमा शीर्ष नेता र तिनका आसेपासेलाई पद व्यवस्थापन गर्न व्यस्त हुँदा प्रदेश सरकार आलोचनाको चङ्गुलमा फँसेको छ। के छ भने संविधान निर्माण गर्दाखेरि नै हामीले केही गल्तीहरू गरेका छौँ। प्रदेशको तपाईको चाहिँ संख्या हेरेर, निर्वाचन क्षेत्रको संख्या हेरेर हामीले यो प्रदेशमा यतिसम्मको सरकार बन्न सक्छ, यतिजनासम्मको क्याबिनेट हुन सक्छ भन्ने तपाईको चाहिँ एउटा निर्धारण गरिदिएको भए हुन्थ्यो, गर्न चाहिँ गरियो। सरकार बनेको लामो समयसम्म मन्त्री परिषद विस्तार हुन नसकेको लुम्बिनी प्रदेशमा मन्त्रालय फुटाउने तयारी गरिएको छ। अहिले पनि सबै प्रदेशमा दलहरूको भाग पुर्याउनैका लागि मन्त्रालय फुटाउने गरेको छ। यो रोग सबै प्रदेशमा छ। मन्त्रीको संख्या थपिँदा त्यस माताहतका मन्त्रालयमा सचिव, उपसचिव हुँदै तल्लो तहसम्मका कर्मचारी लगायतको आर्थिक भार थपिन्छ। जनतालाई करको भारी मात्रै बोकाएको शीर्ष नेता र तिनका आसेपासेलाई पद व्यवस्थापन गर्नमै व्यस्त रहेको भन्दै प्रदेश सरकारको चौतर्फी आलोचना हुने गरेको हो। संविधान विरोधीले संघीयताको विरोध गरेको भन्दै मूलधारका नेताहरूले आपत्ति जनाउने गरेका छन्। तर मुख्यमन्त्री भइसकेकाहरूले समेत प्रदेश संरचनाको सुधार नगर्ने हो भने यसको औचित्य छिटै समाप्त हुने दाबी गर्छन्। अब प्रदेशको औचित्य छ कि छैन, कि प्रदेशले काम गर्दैन, प्रदेश जनतासँग सरोकार राख्दैन, प्रदेशले केवल त्यो आफ्नो चाहिने सत्ता कसरी टिकाउने भन्दा बाहेक उसले केही काम गर्दैन। 7वटा सरकारले 7वटा मन्त्रालयले चलेको सरकारलाई 18-20वटा मन्त्रालय पुर्याउँछ होइन। र अब अहिले कोशी प्रदेशकै उदाहरण दिने हो भने कुन नैतिकताको आधारमा एउटा सभामुखले गएर भोट हाल्छ अनि त्यसपछि फेरि अहिले सत्ताकै लागि फेरि राजीनामा दिन्छ होइन। यस्ता खालका गतिविधिहरू जुन छन् त्यो गतिविधिले के बुझायो भने प्रदेश सरकारको औचित्यमाथि प्रश्न उठ्यो होइन। अब हामी आफै पनि यसलाई रिभाइज नगर्ने हो भने होइन, संहिताका बारेमा हाम्रो केही भन्नु छैन, तर प्रदेशको जुन संरचनागत प्रणाली छ, संविधानले जुन व्यवस्था गरेको छ र जसरी यसरी चाहिँ लथालिङ्ग हुने हो भने केही वर्षभित्र नराम्रो प्रश्न मात्र उठ्ने होइन, यसका विरुद्धमा जनता सडकमा नै उठ्छ। संघीयतालाई संस्थागत गर्ने भन्दा पनि सत्ता र स्वार्थका लागि प्रदेशलाई मन्त्री उत्पादन गर्ने कारखाना बनाउँदा त्यसले संघीयता विरोधीलाई थप हौसाउने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेलले सुशासनका पक्षमा सरकारले गरेको कामलाई सफल बनाउन सबैले साथ दिनुपर्ने बताउनु भएको छ। माओवादी केन्द्र बागमती प्रदेश सम्पर्क समन्वय समितिको बैठकलाई सम्बोधन गर्दै नेता पोखरेलले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले मुलुकमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन सहितको समृद्धिको लक्ष्य लिएको भन्दै सरकारको लक्ष्यलाई सफल बनाउन सबैले साथ दिनुपर्ने बताउनु भएको हो। उहाँले राजनीतिलाई अपराधीकरण गर्ने र अपराधलाई राजनीतिकरण गर्ने प्रवृत्तिलाई अन्त्य नगरेसम्म मुलुक आर्थिक विकासको बाटोमा अघि बढ्न नसक्ने जिकिर गर्नुभयो। नेता पोखरेलले मुलुकमा पश्चिमगामी शक्तिहरूसित ठाडो पार्न खोजिरहेको अवस्थामा लडेर ल्याएको उपलब्धि जोगाउनु पर्ने काममा ध्यान केन्द्रित गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले मुलुकलाई अन्तर्राष्ट्रिय शक्तिले क्रीडा स्थल बनाउन खोजिरहेको भन्दै राष्ट्रियताको जगेर्ना गर्नु अहिलेको कार्यभार रहेको पनि बताउनुभयो। दोस्रो, शान्ति प्रक्रियाका कामहरू पूरा भएका छैनन्, तिनीहरूलाई पूरा गर्नु हाम्रो दोस्रो काम हो। तेस्रो कुरा, हाम्रो देशको जो भू बनावट छ, जुन भू राजनीति छ, यसलाई तपाईँले नजिकबाट हेरिराख्नु भएको छ। यसलाई बाह्य शक्तिले आफ्नो क्रीडास्थल बनाउन खोज्छन्। राष्ट्रियताको जगेर्ना गर्नु हाम्रो तेस्रो कार्यभार हो। चौथो कुरा, यत्रो ठुलो युगान्तकारी परिवर्तनपछि पनि अझै पनि असमानता विभेदहरू छन्। जनताले परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। गरिबी बढेको छ, बेरोजगारी बढेको छ। दिनदिनका जनताले महँगी लगायत थुप्रै विषयमा भोगिरहेका समस्याहरू छन्। त्यसले हाम्रो चौथो काम साँच्चै जनतालाई परिवर्तनको अनुभूति दिलाउने गरी काम गर्नुपर्ने छ। उहाँले संगठनलाई बलियो बनाउन सके मात्र पार्टी बलियो हुने भएकाले नेता तथा कार्यकर्ताले यसमा विशेष ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। चार दल आबद्ध समाजवादी मोर्चाको बैठक आइतबार बस्ने भएको छ। लामो समयपछि मोर्चाको बैठक नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कार्यालयमा साँझ 6 बजे बस्ने नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। शनिबार पार्टी कार्यालय तिनकुनेमा बसेको नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकमा समाजवादी मोर्चाका बारेमा छलफल समेत भएको खतिवड़ाले जानकारी दिनुभयो। बैठकमा आइतबारबाट सुरु हुने पार्टीको पोलिट ब्युरो बैठकको एजेन्डाका बारेमा छलफल गरेको उहाँले बताउनुभयो। बैठकले केही विषयहरूमा छलफल गरेको छ, कुनै विशेष निर्णय गरेको छैन। हामी पोलिट ब्युरोको बैठक भोलिदेखि सुरु गरिरहेका छौँ। भोलि र पर्सि अर्थात् 3 र 4 गते भदौ हाम्रो पार्टीको केन्द्रीय पोलिट ब्युरोको बैठक बस्नेछ। 5, 6 र 7 गते केन्द्रीय कमिटीको बैठक बस्नेछ। यसका एजेन्डाहरू हामीले पहिले नै तयार गरेर पठाइसकेका छौँ। भोलि र पर्सिको पोलिट ब्युरोको बैठकमा वर्तमान परिस्थिति, वर्तमान राजनीतिक अथवा समसामयिक परिस्थिति र हाम्रो पार्टीको आगामी कार्यभार नै हाम्रो मुख्य विषयवस्तु बनेको छ। यसैको सेरोफेरोमा पोलिट ब्युरो सदस्यहरूले आफ्नो धारणा राख्नुहुनेछ। भाद्र 5 गतेदेखि 7 गतेसम्म बस्ने पार्टीको केन्द्रीय कमिटीको तयारीका बारेमा केन्द्रित रहेर पोलिट ब्युरो बैठकमा छलफल हुने उहाँको भनाइ छ। सगरमाथा समाचारमा उपालो भएको छ विश्रामपछि। पहिरोले अवरुद्ध बनेको भीमदत्त राजमार्ग पूर्ण रूपमा अझै सञ्चालन हुन सकेन। नेताहरूको आश्वासन मात्र यात्रुलाई शास्ति। गर्मीका कारण युरोपका विभिन्न मुलुकमा समस्या। धेरै मुलुकमा पानीको सङ्कट, गर्मीबाट क्षति पुग्न सक्ने भन्दै सतर्क रहन आग्रह। र एसिया कप खेल्न नेपाली राष्ट्रिय क्रिकेट टिम अर्को हप्ता पाकिस्तान जाने। एसिया कप आउँदो अगस्त 31बाट सुरु हुँदै नेपालले पहिलो खेल पाकिस्तानसँग खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका प्रवक्ता तथा अर्थमन्त्री डाक्टर प्रकाश शरण मतले कांग्रेसको लक्ष्य भनेको आर्थिक समृद्धि सृजना गरेर नागरिकलाई समृद्धिको पहुँचमा पुर्याउनु भएको बताउनु भएको छ।
मतले कांग्रेसको लक्ष्य भनेको आर्थिक समृद्धि सृजना गर्ने र त्यो समृद्धिको पहुँचमा हरेक नागरिकलाई पुर्याउने भएको बताउनु भएको हो। उहाँले गलत सूचनाको प्रभावका लागि संगठित रूपमा लागेर भ्रमपूर्ण र झुट्टा कुराको प्रचार गरेर सत्यलाई असत्य साबित गराउने खतरा विद्यमान भएकाले जनतालाई सरकारले गरेका सही कुराको प्रचार गर्नुपर्ने बताउनुभयो। नयाँ पार्टीहरूले गरेका साना कुराको धेरै प्रचार हुने गरेको र कांग्रेसले गरेका धेरै महत्त्वपूर्ण कामहरूको प्रचार हुन नसकेको उहाँले गुनासो गर्नुभयो। उहाँले सीमित साधन स्रोतका कारण सबै स्थानमा बजेट विनियोजन हुन नसकेको जिकिर गर्नुभयो। उहाँले यसअघि केपी ओली नेतृत्वको सरकारको पालादेखि नै अव्यवस्थित बजेट विनियोजन गर्दा अहिले समस्या देखिएको तर्क गर्नुभयो। जहाँसम्म पार्टीको लक्ष्य छ, सिद्धान्त छ, लोकतान्त्रिक समाजवादी व्यवस्थाका हामी पक्षपाती हौँ र यो देश बलियो हुनुपर्छ, यो राष्ट्र बलियो हुनुपर्छ, यो राष्ट्र समृद्ध हुनुपर्छ भन्ने पक्षपाती नेपाली कांग्रेस पार्टी हो। अहिले जसरी सामाजिक सञ्जाल यो अहिले चाहिँ सूचना क्रान्ति भएको छ, मान्छेलाई यसले इम्पावर पनि गरेको छ। कुनै पत्रिकामा गएर मेरो कुरा लेखदेऊ न, रेडियोमा गएर यो चाहिँ भन्देऊ न, टिभीमा गएर यो कुरा चाहिँ राख्देऊ न भन्नुपर्ने आवश्यकता छैन। हरेक नागरिकले आफूलाई लागेको कुरा सोशल मिडियाबाट राख्न सक्छ। तर सँगसँगै त्यो सँगसँगै चुनौती पनि आयो। त्यो चुनौती के हो भने नियोजित रूपमा, सङ्गठित रूपमा डिसइन्फर्मेसन क्याम्पेन गर्नु, गलत सूचनाको प्रभाव र त्यसलाई पटक पटक ती कुराहरू चाहिँ सङ्गठित रूपमा राख्ने, त्यसमा लगानी समेत गर्ने अनि सतै कुरा, भ्रमपूर्ण कुरा, नभएका कुरा, झुटा कुरा पनि सम्प्रेषण गर्ने र त्यसबाट जनमत बनाउने हो कि क्या? उहाँले स्रोत सुनिश्चित नहुँदा ठेक्का लगाउने प्रवृत्तिलाई अन्त्य गर्दै अनुशासनमा ल्याउन खोजिएको भन्दै फाइदा दिन नसकेको झोकमा केहीले विरोध गरेको जानकारी गर्नुभयो। नेपाली कांग्रेसका नेता विमलेन्द्र नेदीले स्वर्गीय प्रदीप गिरी नेपालको जनआन्दोलनका पक्षमा समर्थन जुटाउन सफल नेता भएको स्मरण गर्नुभएको छ। प्रदीप गिरी स्मृति आयोजक समितिले प्रदीप गिरीको स्मृतिमा शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेदीले भारतका नेतालाई नेपालको जनआन्दोलनका पक्षमा समर्थन जुटाउन सफल भूमिका खेलेको स्मरण गर्नुभएको हो। नेदीले मुलुकमा जनताको अधिकार केन्द्रीकृत शासनबाट मात्रै नभई स्थानीय तहबाट पनि प्रत्याभूत गर्नुपर्छ भन्नेमा गिरीको स्पष्ट अडान रहेको जिकिर गर्नुभयो। गिरी नेपाली राजनीतिमा मात्रै नभई भारतीय नेताहरूको राजनीतिक गुरु समेत हुनुभएको नेता नेदीले बताउनुभयो। स्वर्गीय नेता गिरी विचारक, साहित्यकार, लोकतन्त्रवादी, समाजवादी, नेपालका कम्युनिस्ट पार्टीका प्रेरणा भएको उहाँले बताउनुभयो। शान्ताईसँग, सुशीला भाउजूसँग खाना खाएर हात पुस्दाखेरि तौलिया ल्याउन ढिलो भइसकेपछि सुशीला आमाले आफूले आँचले दिनुभयो मलाई, यसै पोछा बाबु छोरा सम्झेर, निधिजीको छोरा होला, त्यस्तो सम्बन्ध थियो। अनि उहाँले मैले सोचेँ प्रदीपजी यस्तो हात हतियारको कुरा गर्न हामीले बोलाउनु भएको छ, प्रदीपलाई किन राखेको होला यहाँ? हालाकि प्रदीपजीसँग मेरो राम्रो त्यो सोध्ने कुरा पनि भएन, शङ्का गर्ने कुरा पनि भएन, मनमा नै सोचिरहेको थिएँ। तपाईँले बताऊ मसँग भएको घटना। 2-3 दिन रोक्नुभयो मलाई। मैले गिर्जाऊ किन मलाई रोक्नुभयो? अब के भयो? जुन हतियार तिमीलाई दिन भनेको थिएँ त्यो हतियार आएकै छैन, प्रदीपलाई जिम्मा लगाएको छु, 2 दिनपछि आउँछ अनि मात्रै जानु तिमीहरू। म छक्क परेँ। काठमाडौँमा प्रदीप गिरीलाई यो कस्तो नामै नसुन्न चाहने काङ्ग्रेसीहरूको स्थिति बनाइएको छ एकातिर, अर्कोतिर यहाँ चाहिँ हतियार ल्याउनको लागि प्रदीपलाई जिम्मा दिएको छ अनि मलाई चाहिँ रोक भन्नुहुन्छ उहाँले। कोसँग कस्तो राम्रो, कोसँग कस्तो नराम्रो, त्यो साधारण सतहमा देखेको सम्बन्धबाट प्रदीप गिरीलाई परिभाषित गर्न चिन्न सकिँदैन। मैले भन्न खोजेको त्यो
अत्यन्त गम्भीर र अद्भुत व्यक्ति हुनुहुन्थ्यो र नेपालको राजनीतिको बारेमा, नेपालको राजनीतिक प्रणालीको बारेमा, नेपाली जनताको सार्वभौम सत्ता कुरा यो पनि भनिदिइहाल्नु कहिलेकाहीँ। अहिलेको नेपालको संविधानबाट कुरा लेखेको छ, विवाद चल्यो। कार्यक्रममा स्वर्गीय प्रदीप गिरीको अस्थि भारतको बनारस स्थित काशीमा विसर्जन गरिने जानकारी गराइएको थियो। प्रदीप गिरी पावन स्मृति आयोजक समितिले स्वर्गीय गिरीको अस्थि काठमाडौँको पशुपतिनाथबाट काशीसम्मको यात्रा गरी गंगा नदीमा विसर्जन गर्न लागेको हो। कांग्रेसका केन्द्रीय समिति सदस्य गुरु बरालको नेतृत्वमा 35 जनाको टोली अस्थि विसर्जन यात्रामा सहभागी भएको छ। गत साउन 21 गते राति आएको पहिरोले अवरुद्ध बनेको भीमदत्त राजमार्ग पूर्ण रूपमा अझै सञ्चालन हुन सकेको छैन। पहिरोका कारण भाँसिएको सडक पूर्ण रूपमा मर्मत गर्न नसक्दा आंशिक रूपमा मात्रै सडक खुलेको छ। सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग पहिरो पश्चात पूर्ण रूपमा खुल्न नसकेपछि यहाँका यात्रुहरूले निकै शास्ति खेप्नु परेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। निरन्तरको वर्षापछि गत साउन 21 गते कैलालीको गोदावरी नगरपालिका 4 मा पर्ने बुढीतोला क्षेत्रमा गएको पहिरोका कारण भाँसिएको सडक पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। बुढीतोलामा रहेको भावर टोलका 9 वटा घरसहित भाँसिएको सडकलाई पूर्ण रूपमा सञ्चालन गर्न नसकिँदा यात्रुहरूले निकै शास्ति खेप्नु परेको छ। भाँसिएको सडकमा ग्याविन जाली हालेर एकतर्फी रूपमा सञ्चालन गरे पनि माथिबाट पहिरो झर्ने क्रम नरोकिँदा सवारी आवागमनमा समस्या भएको हो। स्थानीयका अनुसार सो क्षेत्रमा दैनिक 4 देखि 6 घण्टा जाम लाग्ने गरेको छ। सडक तल र माथिबाट भाँसिने क्रम नरोकिँदा सवारी आवागमनमा समस्या भएको स्थानीय बताउँछन्। दैनिक पहिरो खस्ने क्रम जारी रहे पनि सवारी साधन पहिरो पन्छ्याएर पास गर्ने गरिएको छ। पानी परेको दिन झन पहिरो खस्ने भएका कारण रातभरि समेत सवारी साधनको जाम लाग्ने गरेको स्थानीयले बताएका छन्। खास गरी लोड गाडीहरू अब गाडीहरू चल्दाखेरि यो जमिन अझ हल्लिने गर्दाखेरि यसलाई अहिले पूर्ण रूपमा यसलाई चाहिँ सञ्चालनमा ल्याउने अवस्था नभए पनि सडकले चाहिँ आफ्ना मेसिनरी चिजहरू जस्तो डोजरहरू रोलरहरू यिनी चिजहरूलाई चाहिँ कन्टिन्युली त्यहाँ खटाइराखेर यसलाई चाहिँ त्यहाँ चाहिँ यात्रुहरूलाई चाहिँ धेरै शास्ति नहुने गरी छोटो समयमै यातायात सुचारू गर्न सकियो भने पनि यो बर्खाको याममा चाहिँ यसलाई अलिकति लाभदायक बनाउन सकिन्छ। र अर्को कुरा के हो भने यसलाई चाहिँ सरकार राज्यले आफ्नो अङ्गहरू परिचालन गरेर जस्तो नजिकै तेगरीमा आर्मी ब्यारेक छ होइन, आर्मीको ब्यारेक छ, आर्मीलाई र स्थानीयहरूलाई पनि यसरी यसमा सहयोगका लागि सदुपयोग गरेर यसमा लागि पर्ने भने यसलाई चाहिँ अलिकति व्यवस्थित रूपमा बनाउन सकिन्छ भन्ने लाग्छ मलाई। सडक पूर्ण रूपमा सञ्चालन नहुँदा दैनिक सवारी साधनको जाम लाग्ने गरेको छ। यति बेला चाडबाडका लागि भारत लगायत विभिन्न ठाउँबाट घर फर्किने क्रम समेत बढ्दै गएको छ। लामो समयपछि घर फर्किन लागेका यात्रुहरूले पहिरोका कारण जाममा पर्दा निकै शास्ति खेप्नु परेको छ। सरकारले सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने वैकल्पिक मार्गहरू समयमा सम्पन्न नगर्दाको परिणाम अहिले बुढीतोलाको पहिरोले देखाएको उनीहरू बताउँछन्। महाकाली करिडोर, खुटिया दिपायल सडक, चौकी डाँडा फल्टुडे सडक समयमा सम्पन्न गरेको भए अहिले यात्रुले दुःख खेप्नु पर्ने स्थिति सिर्जना हुने थिएन। उनीहरूले नेतृत्वमा रहने सुदूरपश्चिमका नेताहरूले भीमदत्त राजमार्ग स्तरोन्नति र वैकल्पिक मार्ग निर्माणमा चासो नदिएकै कारण दुःख व्यक्त गर्दै तत्काल सहज आवागमनका लागि पहल गर्न माग गरेका छन्। सुदूरपश्चिमी जनताप्रति यदि नेपाल सरकारको खास दायित्व हो भने वैकल्पिक मार्ग बनाउनु जरुरी थियो, तर आन्तरिक कलह र वैदेशिक हस्तक्षेपको कारणले गर्दा उहाँहरूले जुन बाटो नसोचेर आफ्नो पेट सोचेका छन् नेताहरूले। जस्तै हाम्रा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व मन्त्री लेखनाथ भट्टराई, उहाँहरूको यो बाटोप्रति एकदम केयरफुल नभएको कारण हो। म बेङ्गलोरदेखि आएको, अहिले 2 सालमा म बेङ्गलोरदेखि यो बाटोमा आएको। अहिले यहाँ अब जनप्रतिनिधिहरूले जो वडाध्यक्ष, मेयर, मन्त्रीहरू छन् तिनीहरूले यहाँ केही पनि गरेका छैन। के गरेका छ यो सबै प्रत्यक्ष जनताहरूले देखिरहेछन्, केही पनि गरिरहेछन्। यो ठाउँको ठाउँ यस्तो बाटो अवरुद्ध भइरहेछ। यसलाई अलि राम्रो बनाउनको लागि हामीहरूले केही पहल गर्ने, यहाँको वडाध्यक्ष, मेयर तिनीहरूलाई यहाँ बोलाएर तिनीहरूसँग हाम्रो सल्लाह गर्ने। अलिकति यसलाई बढी जनशक्ति र यो गाडीको पावर थपेर छिटो वाल हाल्ने काममा छिटो गरेर छिटो होला जस्तो छ। न त यही तालले त के हुने महिना 2 महिना लाग्छ जस्तो छ।
वैकल्पिक मार्गका कुराहरू वैकल्पिक मार्गका लागि पनि त अहिले त्यति छिटो हुँदैन नि देशले छिटो सुचारू गर्दाखेरि कति जनशक्ति बढ्ता लगाउने कि गाडी घोडा बढ्ता थपेर पनि के गर्न सकिन्छ त्यो गर्नुपर्छ। यो यही तालले दुःख कति होला जस्तो लाग्छ? त्यसको त अब कसरी अनुमान गर्दैछ अहिलेको अवस्थामा हेर्दा म आफैलाई यति भिजेर आएको त्यस्तो छ। पहिरोपछि धसेको सडकका कारण अस्तव्यस्त बनेको जनजीविकाका बीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सो सडकको स्थलगत निरीक्षण गरेका छन्। सडक र यात्रुहरूको स्थिति बुझ्दै मन्त्री ज्वालाले यही सडकको मर्मत र स्तरोन्नतिसँगै वैकल्पिक मार्ग चाँडो सम्पन्न गराउनेमा सरकारको ध्यान जाने बताए। भाँसिएको सडकलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउने गर्नुपर्ने कामलाई तीव्रता दिनुका साथै खुटिया दिपायल सडक, महाकाली करिडोर, चौकीडाँडा फल्टुडे सडक चाँडो निर्माण सम्पन्न गराउनेमा जोड दिने मन्त्री ज्वालाले आश्वासन बाँडे। हामी यसपटक चाहिँ यहाँ स्थलगत रूपमा अवलोकन गर्ने, हेर्ने, यहाँको स्थिति के छ, वास्तविकता के छ, हामीले चाहिँ सामान्य रूपमा पनि हेर्ने, यहाँका चाहिँ प्राविधिकहरू पनि आउनुभएको छ। प्राविधिक साथीहरूले प्राविधिक रूपमा पनि हेर्नुहुन्छ र के भोलि पर्सि पनि यसको चाहिँ अध्ययन गर्नुहुन्छ र हामी भोलि यहाँको प्रदेश सरकारका माननीय मुख्यमन्त्री मन्त्रीज्यूहरूसँग पनि बसेर छलफल गर्छौँ यो सडकको बारेमा र समग्र सुदूरपश्चिमको चाहिँ एउटा चाहिँ यो यातायात क्षेत्रको सुधारको निम्ति, विकासको निम्ति यहाँका चाहिँ विभिन्न महत्त्वपूर्ण सडकहरू जस्तो महाकाली कोरिडोर, सेती राजमार्ग, चाहिँ खुटिया दिपायल, बझाङ राजमार्ग, यो त झन् छँदैछ, यो जुन चाहिँ भीमदत्त राजमार्ग हो, यी सबै राजमार्गहरू र पूर्व पश्चिम राजमार्गको चाहिँ चिसापानी गड्डा चौकीको यो खण्डका बारेमा पनि चासो हुन सक्छ। भाँसिएको सडक र विस्थापित परिवारको अवस्था बुझ्न 3 मन्त्रीसहित सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह पहिरो गएको दोस्रो दिनमै बुढीतोला पुगेका थिए। उनले चाँडो सडक सञ्चालन गर्न निर्देशन दिएका थिए। शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाले पनि त्यही निर्देशन र चाँडै राम्रो सडक बन्ने आश्वासन दिए। नेतृत्वमा रहेकाहरूबाट निर्देशन र आश्वासन पाइने तर भनेअनुसारको उपलब्धि भने जनताले अनुभूति गर्न पाएका छैनन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवस्थित गर्न अभियान चलाएको भए पनि अतिक्रमण हुने क्रम जारी छ। फुटपाथमा निर्माण सामग्री राख्ने, सवारी पार्किङ गर्ने र व्यापार व्यवसाय हुन छोडेको छैन। महानगरले अधिकांश क्षेत्रको फुटपाथ व्यवस्थित गरेको भए पनि केही क्षेत्रहरूमा नियमको पालना नहुँदा फुटपाथ अतिक्रमण पूर्ण रूपमा हट्ने सम्भावना देखिँदैन। अभिषेक सुनारको रिपोर्ट। यो दृश्य काठमाडौँको बागबजारको हो। यहाँ फुटपाथ मिचेर निर्माण सामग्री राख्ने र सडकमै मोटरसाइकल पार्किङ गर्ने क्रम रोकिएको छैन। फुटपाथमा निर्माण सामग्री राख्नु, सवारी पार्किङ गर्नु, व्यापार व्यवसाय गर्नु गैर कानुनी हो। फुटपाथ मिच्नु गैर कानुनी हो भन्दै काठमाडौँ महानगरपालिकाले अभियान चलाएर कारबाही गर्न सुरु गरेको धेरै समय भयो, तर यसको कार्यान्वयन पूर्ण रूपमा हुन सकेको छैन। अधिकांश क्षेत्रको फुटपाथ पार्किङ हटाउन महानगर सफल भए पनि सर्वसाधारणमा चेतनाको कमीका कारण यसले पूर्णता पाउन सकेको छैन। यहाँ जस्तै हामीहरू बिहान इन्स्टिट्युट जाने बेलामा हामीले हेरिरहेको छौँ कि यो फुटपाथमा पनि धेरै मान्छेहरू बाइकहरू चलाइरहेको हुन्छन् अनि हामी जाँदाखेरि नि पछाडिबाट गाडीहरू लाउँछन् अनि हेर्दाखेरि बाटोमै त्यो कार पार्किङहरू गरेछन्, बाइकहरू राखिदिन्छन्। त्यस्तै अब यस्तो यहाँ यही आग्रह छ महानगरपालिकाबाट कि यस्तो यो फुटपाथमा मान्छे हिँड्ने ठाउँहरूमा यस्तो नगरिदिनु हुन अनुरोध गर्छु। त्यो फुटपाथमा जुन व्यवसायहरू भइरहेको छ यसको निमित्त चाहिँ नियम कानुन कडा गर्नु पर्यो र नियम कानुन नमान्नेलाई चाहिँ कडै दण्ड दिनु पर्यो। त्यसको साथसाथै हामीले अब जनचेतना र जागरुकता फैलाउनु पर्यो, जस कारण चाहिँ सबै मानिसले बुझुन् कतिको समस्या भइरहेछ रोडमा, जस कारण यो अब रोडको तपाईँको जामसाम यताउति मान्छेलाई हिँड्न डुल्न यो सबै सजिलो हुन्छ। फुटपाथ पैदल यात्रुहरू हिँड्नका लागि बनाइएको हो। सडकको भागलाई छुट्याएर बनाइएको फुटपाथ समेत अतिक्रमण हुँदा पैदल यात्रुहरूलाई समेत शास्ति हुने गरेको छ। त्यसो त फुटपाथ पनि त्यति व्यवस्थित छैन, भएका पनि उपयोग गर्न पाइँदैन। यसरी फुटपाथ अतिक्रमण हुँदा ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ। फुटपाथमा व्यापार व्यवसाय गर्नु नियम विपरीत हो भन्दै महानगर प्रहरीले हटाएका भिडियो सामाजिक सञ्जालमा चर्चा र विरोधसँगै हुने गर्छ। तर महानगरको नियम पालना गरेर सहजीकरण गर्नतर्फ व्यवसायीले चासो नदेखाउँदा महानगरमा आन्तरिक र बाह्य पर्यटक बिच्किने गरेका छन्। अब मान्छेहरूलाई उठाएर मात्रै भएन होइन, तिनीहरूलाई एक ठाउँमा राम्रो व्यवस्था गरेर उठाउने, अनि त्यहाँ फोहोरहरू नफाल्ने, प्लास्टिक हुन्छ नि, हामीले पसलमा प्लास्टिक दिँदैनौँ, प्लास्टिकहरूको व्यवस्था गर्ने, पार्किङहरू जहाँ पाए त्यही नगर्ने। पार्किङ गर्नलाई पनि एउटा राम्रो ठाउँ हुन पर्यो नि त होइन, त्यो बनाउनु पर्यो, न त पार्किङ नगर
पसल नराख भनेर मात्रै भएन, त्यो पसललाई चाहिँ कहाँ राख्ने त्यो पनि व्यवस्था गरिदिनु पर्यो नि त सरकारले हैन। राजधानी काठमाडौँमा देशैभरिका मानिसहरू घुम्नका लागि समेत आउने गरेका छन्, तर यहाँको अव्यवस्थित फुटपाथले उनीहरूलाई समेत दिक्क बनाउने गरेको छ। फुटपाथ अतिक्रमणले काठमाडौँ उपत्यका कुरूप बन्दै गएको छ, तर सुन्दर महानगरको परिकल्पना लिएर काठमाडौँमा धेरै योजनाहरू बनेका छन्। यसको पूर्ण कार्यान्वयन नहुँदा राजधानीको अवस्था नाजुक बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवस्थित गर्न अभियान चलाएको लामो समयसम्म पनि पूर्ण रूपमा व्यवस्थित हुन सकेको छैन। अधिकांश क्षेत्रको फुटपाथ व्यवस्थित भए पनि कतिपय क्षेत्रका व्यवसायी र सर्वसाधारणले नियमको पालना नगर्दा यहाँको सडक अझै व्यवस्थित हुन सकेको छैन। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सडक व्यवस्थित गर्न के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। हाम्रो सडक व्यवस्थापनको लागि अब सुरुमा त जनचेतन चाहियो, सबैलाई भन्नु पर्यो हैन, अनि फाइनहरू नि हाल्नु पर्यो। अब नटेर्नेहरूलाई त अब फाइन साइन गरेर हैन, जस्तै अब ट्राफिकको चिट काटे जस्तै हैन, त्यसरी नै अब फाइन साइन गर्यो भने मान्छेहरूले बुझ्ला। पहिलो नम्बर त नियम कडा गर्नु पर्यो, अनि मान्छेहरूलाई अलि जनचेतना फैलाउनु पर्यो। सडक व्यवस्थापन गर्नलाई आजकल महानगरले विभिन्न कदमहरू चालेछन् यो व्यवस्थापन गर्नलाई, तापनि कार्यान्वयन भइरहेको छैन। यो व्यवस्थापन गर्नलाई के गर्नु पर्ला भने महानगरको सम्पूर्ण प्रहरीज्यूहरूलाई कडाइका साथ पेश आउनु पर्ला, एकदम निगरानीमा रहनु पर्ला। त्यो व्यवस्थापन गर्नलाई बेला बेलामा एकदम चेक जा जस्तो एकदम कार्यान्वयन हुनुपर्ने जस्तो मतलब कार्यविधि अपनाउनु पर्ला। अनि त्यो व्यवस्थित गर्नलाई सीसीटीभी क्यामेराहरू जस्तो साधनहरूबाट सम्पूर्ण प्रत्यक्ष ढङ्गबाट निगरानी गर्नु पर्ला। योबाट व्यवस्थापन हुन सम्भावना अत्यन्त बढ्न जान्छ र योलाई न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ मलाई। व्यवस्थापन गर्नलाई चाहिँ हामीले पहिला नियम कडा गराउनु पर्यो, अनि फुटपाथलाई मेन्टेन हुने गरी तिनीहरूले चाहिँ व्यवसाय कहाँ गर्न पाउने भनेर त्यो ठाउँ छुट्याइदिनु पर्यो। सुदूरपश्चिम प्रदेशको कैलाली कञ्चनपुरमा आज तीज पर्व मनाइएको छ। दुवै जिल्लामा बसोबास गर्ने राणा थारू समुदायले तीज पर्व मनाएका हुन्। तीज यो समुदायको ठूलो पर्व मानिन्छ र धुमधामसँग मनाउने गरिएको छ। आज महिला दिदीबहिनीहरू दिनभरि निराहार व्रत बसेर तीज पर्व मनाउने गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। अन्य समुदायले मनाउने हरितालिका तीजभन्दा केही दिन अघि मात्रै राणा थारू समुदायले तीज पर्व मनाउने गरेका छन्। कैलाली र कञ्चनपुरमा मात्रै बसोबास रहेको राणा थारू समुदायले आज तीज पर्व मनाएका छन्। अन्य समुदायले श्रीमानको लामो आयुको कामना गर्दै तीजको व्रत बस्ने चलन छ भने राणा थारू समुदायमा भने दाजुभाइ र भतिजाको सुस्वास्थ्य एवं लामो आयुको कामना गर्दै तीजको व्रत बस्ने चलन छ। पानी समेत नखाएर दिनभरि व्रत बस्ने र पछि साँझ नदीमा पूजा आजा गरेर त्यही प्रसादको रूपमा तयार पारिएको परिकार खाने चलन छ। त्यसैगरी राणा थारूको तीज दर बिनाको तीज रहेको छ। साँझ पूजा आजा गरेर एकैचोटि प्रसाद र भात खाने चलन रही आएको छ। जैसे कि जौनक ब्याह भाव है तबे 7 झुड़की बांधत है और जौनक ब्याह ना भाव है कहे से तबे 5 झुड़की बांधत है। तबे 5 झुड़की बांध के तब हम झुड़की बांध के तब जाते हैं नदिया में पुहान। नदिया में पुहाए के पुहान पेती हम तब का कहत है कि डेरी झुड़की माता चलो जाइए हमार दादा भैयन की उम्र बढ़े करके। जैसी नदिया का लहर बढ़ाए वैसी हमारे दादा भैयन की उम्र बढ़ाए करके ऐसे करके ऐसे पानी उलझत है और हम पुहा देते हैं अपन झुड़की। आज तीजको दिन दिनभरि निराहार व्रत बसेर अपराह्न वा बेलुकातिर नदीमा गएर पूजा गर्ने चलन रहेको छ। त्यस क्रममा व्रतालु महिलाहरू समनकी डोला बनाउन प्रयोग गरिएको डोरी मुरिया काटेर लग्ने गर्दछन्। त्यसैगरी झुर्की कुसको गाँठो बनाएर लग्ने चलन छ। विवाहित व्रतालुले 7 वटा गाँठो र अविवाहितले 5 वटा गाँठो बनाएर झुर्की लग्ने गरेको स्थानीय बताउँछन्। मुरिया र झुर्की दुवै नदीमा सेलाइन्छ।
सो क्रममा व्रतालुहरूले झुरकी र मुरियालाई नदीको धारमा छोडेर दाजुभाइ भतिजाको उमेर बढाउनु भन्ने गरेको जनाइएको छ। झुरकी नदीमा बगेर जति टाढा गए दाजुभाइ भतिजाको आयु त्यति नै लामो हुने विश्वास रहेको छ। मुड़िया के पोहाएंगे हमरो मुड़िया पोहाए हैं हमरो भैया दादा की उम्र बढ़ाए और हमारे भैया दादा की उम्र लंबी रहा है, अच्छे रहा है, रहे हैं हम। तब वो हम अपन दादा भैया की उम्र के ताही की मतलब उनकी आयु लंबो होवे कह के वो हिसाब से हम जा हो रहा था तीज बर्थ कछु ना खाए के और जा डोला डोलन के हमारे जा रीति रिवाज है जा पुरखा दिनन की जब डोला झूलेंगे तो दुनिया जाने होगी हाँ जे अपन रीति रिवाज ना भूली है कह के। राणाथारूको तीज धुमधामका साथ मनाइने गरिन्छ। साउनको महिना सुरुवातसँगै सामनको डोला हाल्ने र तीजको दिन समापन गर्ने प्रचलन रही आएको छ। पश्चिमा संस्कृतिको सिको गर्दै राणाथारू जातिको प्रमुख चाडका रूपमा रहेको तीजलाई पछिल्लो पुस्ताले बिर्सिँदै जाने हो कि भन्ने चिन्ता नागरिक अगुवाहरूको बढेको छ। राणाथारूको पहिचान झल्किने तीजलाई संरक्षण गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। संस्कृति जोगिए मात्रै अस्तित्व रहने भन्दै सबैमा आफ्नो क्षेत्रबाट पहिचान जोगाउन राजनीतिक अगुवाहरूले आग्रह गरेका छन्। विधेयक छैन कि लोग देखने मिलता है बाकी नई बहु आई फिर कभी कोई ठीक हरा थरा लगभग अपन लोग उन्मुख चरण रही गए पक्षों का ये सुनागत जब हमरो पहचान जहाँ हमरो संस्कृति जहाँ हमरो पर्व है अब जाके एक उत्सव के रूप में मनाना पड़ो तभी तक टेंट लगो तभी तो मैं पकड़े यहाँ पर हम आए तुम्हारे सबके बीच तो जकाए हुए पर सोचन की आपके जरूरी है आपन कैसे आपन इसको ना सोच पाए आसन धर्मन को राणाथारू को जो संस्कृति है परंपरा है समाज है आपन तो सब चीज के धनी है लेकिन आपन के ठेना आज आपन बहुत गरीब है। मोदी जी बहुत बात बताए यूपीए साहब बहुत बात बताए आज मैं देखा था आपन के बराबर गरीब कोई नहीं। राणाथारूको संस्कृति संरक्षणका लागि स्थानीय तहले संग्रहालयका संस्कृति झल्किने सामग्री राख्न पहल भइरहेको सुनाएको छ। साथै पुरानो पहिरनको संरक्षणका लागि राणाथारू महिलाहरूलाई लेहेङ्गा तालिमको समेत व्यवस्था गरेको धनगढी उपमहानगरले जनाएको छ। राणाथारूसँगै सबै संस्कृति जोगाउनका लागि उपमहानगर कटिबद्ध रहेको जनाएको छ। बनावेंगे और अपने तुम बेचेंगे और कहन पड़ो कल के दिन कोई से मांगन ना पड़े है अपने आर्थिक पक्ष से बली हुई के अपने रुपया तुम्हारे जोड़े हुई हैं और अच्छो कार्यक्रम चले हैं और इतने कल्लो ना है दीदी बहनियन के उद्घोषक तालीम कहा था जो ललो मस्कत है अब है थोड़ी अच्छो भी रहो है अब सुधर जाए है पर तुम्हें मई पकड़ के अच्छे से मस्कनिया आदमी बना दे मंगो वो से उद्घोषण का क्षमता अभिवृद्धि कहा था वो ट्रेनिंग धरो में और समुदाय के ताही थे धरो हो। तीजको पूजा आजापछि व्रतालु सहित घर परिवार सबै मिलेर सिमही, पुरी, गुलगुला, पकौडा, पपरा लगायतका मिठा परिकार खाने चलन रहेको छ। यसैगरी दाजुभाइहरूले व्रतालुहरूलाई आशीर्वादको साथै सकेको दक्षिणा पनि दिने गरेको जनाइएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। घरमै झुन्डिएको अवस्थामा फेला परेकी जनकपुर धाम उपमहानगरपालिकाका 9की आरती शाहलाई न्याय माग्दै शनिबार पनि काठमाडौँको माइती घर मण्डलामा प्रदर्शन गरिएको छ। 90 दिन बितिसक्दा पनि आरती शाह मृत्यु प्रकरणको अनुसन्धानका लागि पीडित परिवार सङ्घर्षरत रहे पनि सरकार र अन्य सरकारवाला मौन रहेको भन्दै उनका परिवार तथा युवाहरूले मुखमा कालो पट्टी बाँध्दै मौन धरना दिएका हुन्। आरती गत जेठ 7 गते बेलुका घरमै झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। दाइजोको नाममा आरतीको हत्या भएको माइती पक्षको दावी छ। आरतीको हत्यालाई आत्महत्याको नाम दिएर अपराधी उम्काउन खोजेको र प्रहरीले न्याय माग्दा सहयोग नगरेको पीडित पक्षको भनाइ छ। सगरमाथा समाचारमा अब पालो विश्रामपछि गर्मीका कारण युरोपका विभिन्न मुलुकमा समस्या, धेरै मुलुकमा पानीको सङ्कट, गर्मीबाट क्षति पुग्न सक्ने भन्दै सतर्क रहन आग्रह।
र एसिया कप खेल्न नेपाली राष्ट्रिय क्रिकेट टिम अर्को हप्ता पाकिस्तान जाने। एसिया कप आउँदो अगस्त 31बाट सुरु हुँदै नेपालले पहिलो खेल पाकिस्तानसँग खेल्ने। सगरमाथा समाचारमा अब पालो भएको छ खेल समाचारको। एसिया कप क्रिकेट खेल्नका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम अर्को हप्ता पाकिस्तान जाने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपाली टिमको भिजाको काम सकिसकेको हुनाले जतिसक्दो छिटो टिमलाई पाकिस्तान पठाउने तयारी भइरहेको छ। अहिले नै मिति निश्चित नभएको भए पनि सम्भवतः 23 तारिखमा टिमलाई पठाउने तयारी गरिएको क्यानले जनाएको छ। नेपाली टिमले एसिया कप अगाडि पाकिस्तानसँग केही अभ्यास खेल र तयारीका लागि टिमलाई 1 हप्ता अघि नै पाकिस्तान पठाउने तयारी क्यानले गरेको हो। एसिया कप आउँदो अगस्त 31बाट सुरु हुँदैछ, जसमा पहिलो खेल नेपालले पाकिस्तानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालका लागि क्यानले एसिया कपका लागि 17 सदस्यीय टोली घोषणा गरिसकेको छ। टोलीमा रहेको सन्दीप लामिछानेका बलात्कार मुद्दाको पेशी सरकारले उनी पाकिस्तान जाने नजाने अन्यलमा रहेको छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। 7 महिनामा 49 पटक बसेको प्रतिनिधि सभा बैठकबाट अहिलेसम्म एउटा विधेयक मात्र पास। संसदलाई नाराबाजी र अवरोध गर्ने थलो बनाएको सर्वसाधारणको आरोप। संसदको अवरोध नियमसङ्गत नरहेको एमाले नेता नेङमाङको तर्क। सरकारले आफ्ना कुरा नसुनेपछि बहुमत नभएको दलले संसद अवरोध गर्ने गरेको धारणा। प्रदेश सरकारको औचित्यमाथि निरन्तर प्रश्न। सत्ता स्वार्थका लागि मनलाग्दी मन्त्रालयको संख्या थप्दा आर्थिक भार बढाएको तर्क। अपेक्षा अनुसार काम नगरेको गुनासो। सुशासनका पक्षमा सरकारले गरेको कामलाई सबैले साथ दिनुपर्ने माओवादी नेता पोखरेलको धारणा। लडेर ल्याएको उपलब्धि जोगाउन ध्यान केन्द्रित गर्नुपर्ने भनाइ। र पहिरोले अवरुद्ध बनेको भीमदत्त राजमार्ग पूर्ण रूपमा अझै सञ्चालन हुन सकेन। नेताहरूको आश्वासन मात्र, यात्रुलाई शास्ति। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।